सम्पूर्ण महानुभावज्यूहरू हाम्रा महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि सबैभन्दा पहिला यो भागवत धाम दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। यो भिडियोलाई लाइक गर्नुहोला। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र यो भिडियो मन परेमा धेरै भन्दा धेरै शेयर गर्नुहोला। आफूले जानेको ज्ञान शेयर गरी अरूलाई ज्ञान बाँड्नु पनि धर्म हो। नमस्कार, जय श्री राधे। अब भगवान भन्नुहुन्छ राजा परीक्षितलाई श्री सुखदेव स्वामीले बिन्ती गर्नुभएको कथा। अहिले जो हिरण्यक्ष नाम गरेको दैत्य थियो, हिरण्यक्षलाई बराहावतार भगवानले वध गर्नुभयो। अनि त्यसपछिबाट बराहावतार भगवानले वध गर्नुभएपछि हिरण्यकश्यप नाम गरेको दैत्य थियो। अनि त्यसले आफ्नो भाइको मृत्युले हिरण्यकश्यप नाम गरेको दैत्यले त्यसको बदला लिनको लागि मेरो भाइलाई जसले मार्यो नि, अब त्यसलाई म पनि त्यस्तै गते बनाइदिन्छु। त्यसको बदला लिनको लागि अहिले म ब्रह्माजीको तपस्या गर्नु पर्यो भन्ने विचार गरेर आफ्ना सारा साथी सङ्गीहरूलाई पनि सम्झाउने काम गर्यो, आफ्ना नातेदारहरूलाई पनि सम्झाउने काम गर्यो। तपाईहरू किन रुनुभयो? आफ्नो भाइ मरेको हुनाले गर्दा आफ्नी आमा, आफ्नो परिवार सबै रोइरहेका छन्। हे मेरा बन्धु बान्धवहरू, तपाईहरू किन रुनुभयो? आज जो मर्ने थिए मरेर गइहाले। तपाईँ हामी बाँचेकाहरू पनि रोएर के सारा भयो? रोन हुँदैन। यही बेलामा अहिले एउटा दृष्टान्त बताउन थाल्यो। आज यस किसिमबाट एउटा चरा थियो। अब त्यो भाले चरा, पोथी चरा। यही मध्येमा हे मेरो दाजुभाइहरू, हे मेरी आमा, ध्यान दिएर सुन्नु है। अनि त्यो भाले चरा र पोथी चरा मध्येमा पोथी चरा आहारा खोदै खोदै गुणमा बच्चाहरू थिए। बच्चाहरूलाई पालन पोषण गर्नु पर्यो। एउटा गुणबाट बाहिर निस्केपछि अर्को गुण कुरेर बस्नुपर्ने। त्यही बेलामा आज भाले चरा गुण कुरेर बसिरहेको थियो। पोथी चरा भुर्र गुणबाट उडेर बाहिर गई आहारा खोज्नको लागि। पोथी चराले आहारा खोज्दै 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 गए। अनि त्यही बेलामा आज एउटा सिकारीले शिकार हान्दै हान्दै जाने क्रममा, जाल हान्दै हान्दै जाने क्रममा एउटा बेदाको पासमा पर्न पुगे। जाल प्रहार गरेको, जाल हानेको आहारा दिएर त्यो पोथी चरा त्यही जालमा पर्यो। अब त्यो सिकारीले अब त्यो पोथी चरालाई लगेर गोविन्दाय नमो नमः मारिदिए। अनि भाले चरा मेरी पोथी आज आउला पनि छैन, भोलि आउला पनि छैन, कहाँ गयो होला भनेर आज त्यो बच्चालाई पनि आहारा आफैले खुवाउनु पर्ने। मेरी पोथी कहाँ गयो भनेर भाले चराले पोथी चराको आश गर्दा गर्दै, आशावादी हुँदा हुँदै पोथी चरालाई खोज्दा खोज्दै मेरो भगवान परमात्मा अब भाले चराको पनि अन्तिम अवस्था हुन लाग्यो। धेरै रोई कराई गरे, रुवाबासी गरे। अनि त्यो भाले चरालाई अब यमराज आएर भन्न लागे, आज किन दुःख मान्ने हो? मर्ने मरेर गइहाले। अब जति सुकै तिमीले यहाँ जति रोए पनि कराए पनि अब तिम्रो पोथी कहिले पनि फर्केर आउनेवाला छैन। अब गएपछि फर्केर आउँदै किन रुने हो? यमराजले आएर सम्झायो। भाले चरा मनमनले विचार गरे, भगवान परमात्मा जगदीश्वर पोथीलाई सम्झिँदै धेरै बिरोन बोक्न लाग्यो। अब उसको पनि मर्ने बेला हुन लाग्यो, अन्तिम बेला भयो भनेर सम्झायो। फेरि मेरा आमाहरू, मेरा दाजुभाइहरू, तपाईँहरूको पनि यस्तै गति होला जस्तो गति आज भाले चराको भएको थियो। पोथी चरालाई सम्झेर आफ्नो पनि प्राण जान लागेको थियो। रुँदा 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 खानु पनि छैन। पोथीलाई सम्झिरहने, रुनिरहने। जुन चिज कहिल्यै फर्केर आउँदैन, आज त्यही चिजलाई सम्झेर रुने। मरेपछि त कहाँ फर्केर आउँदैन।
मर्ने त मरिहाले गइहाल्यो। जतिसुकै रोए पनि खाइ नखाइ कराए पनि फर्केर आउनेवाला कसैको पनि छैन। त्यसैले हे मेरो माता पिता आज रुनु हुँदैन भनेर हिरण्यकश्यपु नाम गरेको दैत्यले आफन्तलाई सम्झाइकन अब अहिले म गएर ब्रह्माजीको तपस्या गर्छु भनिकन यसरी हिरण्यकश्यपले अहिले तपस्या गर्न लागे। त्यसले यस्तो घनघोर तपस्या गर्यो मेरो भगवानलाई सम्झेर, ब्रह्माजीलाई सम्झेर ब्रह्मदेवको तपस्या गर्न लाग्यो। अनि त्यही बेलामा आज सारा संसार विश्व ब्रह्माण्ड हिरण्यकश्यपले तपस्याको तेजबाट सबैजना डराउन लागे, त्राही त्राहीमान हुन लागे। त्यसको तपस्याको तेज सबैतिर जान लाग्यो। यस्तो ठाउँमा गएर तपस्या गर्यो हिरण्यकश्यपले। मन्द्राचलको एउटा घाँटीमा गएर तपस्या गरे। हात माथि उठाएर आकाशतिर हेर्दै खुट्टाको बुढी औँलाको भरमा एउटा बुढी औँलाले मात्रै पृथ्वीमा टेकेर यसरी तपस्या गरे, उभियो। हिरण्यकश्यपले यसरी तपस्या गर्न थालेपछि देवताहरू आफ्नो आफ्नो ठाउँमा गए। धेरै दिनसम्म तपस्या गरेपछि त्यहाँबाट आगोको धुवाँबाट यसरी त्यसको शिरबाट शरीरबाट निस्कन लाग्यो। यस्तो तपस्या गर्यो, त्यो तपस्याबाट अत्यन्त प्रफुल्लित भएर आगोको धुवाँ निस्कन लाग्यो। राधे राधे भनौँ सबैले। अत्यन्त मिठो कथा छ, सुनौ है। अनि त्यसपछिबाट त्यो आगोको ज्वाला चारैतिर फैलिन गयो। वरपरका लोकहरूलाई पनि जलाउँदै जान लाग्यो। सारा सारा सबै भागाभाग भए। ग्रह ताराहरू फुटेर खस्न थाले। त्यसको तपस्याको तेजले गर्दा ती ताराहरू ग्रह पनि एक आपसमा ठोकिन लागे अनि ठोकिएर पृथ्वी मण्डलमा झर्न लागे। दसै दिशामा आगो लागि भएको जस्तै भयो। अब हिरण्यकश्यपको तपको ज्वालाले स्वर्ग देवताहरू पनि जल्न थाले। तिनीहरू पनि आत्तिएर स्वर्गबाट ब्रह्मलोकमा गएर ब्रह्माजीको प्रार्थना गर्न लागे। भगवान आज हिरण्यकश्यप नाम गरेको दैत्यले हजुरको उपासना गर्दैछ, हजुरको तपस्या गर्दैछ। लौ न प्रभु, हजुर छिटोभन्दा छिटो गएर आज त्यसलाई वरदान दिनु परे भए। यदि हजुर जानु भएन भने हाम्रा साराका सारा पृथ्वी ब्रह्माण्ड सबैतिर उल्कापात हुने भयो। हामी सबैको त्यो अग्निको ज्वालाले प्राण जाने भयो। हाम्रो रक्षा गर्नुहोस् प्रभु, सबै देवी देवताले बिन्ती गयो। अनि त्यसपछिबाट ब्रह्माजीले थाहा पाउनुभयो। अनि ब्रह्माजी जानुभयो। ब्रह्माजीले थाहा पाउनुभयो, हो मेरो भक्तले आज मलाई खोजेको रहेछ। ब्रह्माजी गएर भन्नुभयो, उत्तिष्ठोत्तिष्ठ भद्रं ते तपः सिद्धोऽसि काश्यप वरदो मनु प्राप्तो वीर्यता मिंसितो वरः। हे बाबु हिरण्यकश्यपु, लौ अब उठ मेरो बाबु, मेरो राजा, अब तिम्रो कल्याण होइजाओस् है। उठ न उठ, तिमी कति तपस्या गरेको। अब तिमीलाई के चाहिएको छ वरदान मसँग माग, इच्छा माथिको वरदान म तिमीलाई दिउँला, उठ बाबु भन्नुभयो। भगवान आज स्वयं ब्रह्माजी गएर हिरण्यकश्यपलाई भन्नु। अनि त्यसपछिबाट अब तिमीले अत्यन्त कठिन तपस्या गर्यौ, त्यसबाट म सन्तुष्टि भएँ भनिकन कमण्डलुको दिव्य जल दिनुभयो। अनि जल छर्कने बित्तिकै हिरण्यकश्यपको शिरबाट निस्केको आगोको ज्वाला बन्द भयो। त्यसको शरीरबाट निस्केको आगोको ज्वाला सबै बन्द भयो। ब्रह्माजीले केवल कमण्डलुको जल छर्कने बित्तिकै सबैजना खुसी भए। यसरी हेर्दा हेर्दै अत्यन्त किसिमबाट ब्रह्माजी हाँसमाथि बस्नुभएको देख्यो। उहाँलाई देखेर बडो खुसी हुँदै निवेदन गर्यो, हे भगवान, आज हजुर मेरो सामुन्नेमा प्रकट भएर मेरा सारा मनका लालसा, मेरा मनका उत्कण्ठाहरूलाई हजुरले पूर्ण गरिदिनु भयो। प्रभु, मलाई हजुरले आज कृपा गर्नुभयो।
आज प्राण इन्द्रिय मन बुद्धि आदि विकारहरूद्वारा तपाईँले आफूलाई प्रकट गर्नुभएको छ। तपाईँ सबैका प्रजा रक्षक हुनुहुन्छ, सबैको रक्षा गर्नेवाला तपाईँ हुनुहुन्छ प्रभु। यदि मलाई हजुरले वर दिनुहुन्छ भने भगवान, अब म त हजुरसँग एउटा वर माग्न चाहन्छु। तपाईँले बनाउनु भएको कुनै पनि प्राणीबाट, चाहे त्यो मनुष्य होस्, पशु प्राणी होस्, अप्राणी देवता होस्, दैत्य होस्, कसैबाट पनि मृत्यु नहोस्। हिरण्यकशिपुले वरदान माग्यो। हिरण्यकशिपु भनेको भक्त प्रहलादका आफ्नै बाबा, आफ्नै पिताजीले यस्तो वरदान माग्यो, म आज कसैको हातबाट नबगु हे मेरो प्रभु, ब्रह्माजीसँग वरदान माग्छ। त्यति मात्रै होइन, पृथ्वीमा आकाशमा आज कहीँ पनि मेरो मृत्यु नहोस्, म भित्र नमरौँ, बाहिर नमरौँ, कुनै पनि देवता दैत्यबाट मेरो मृत्यु नहोस् है प्रभु। युद्धमा कसैले पनि मलाई केही गर्न नसकोस्, समस्त प्राणीको एक छत्र राज्य गर्न पाऊँ, तपाईँको जति नै महिमा मेरो पनि होस् भनिकन यसरी बारम्बार भगवानको पुकार गरे। यो 12 महिना 12 मास 12 कालमा मलाई कसैले मार्न नसकोस्, हजुरले निर्माण गरेका कुनै पनि प्राणीबाट मेरो मृत्यु नहोस् है। राधे राधे। भागवत भगवानको। अनि त्यसपछिबाट सुन्नुहोस् है, अत्यन्त दिव्य कथा छ। हाम्रो आमा, एकछिन कथा सुनौ है आमा। भागवत भगवानको, श्यामचन्द्र भगवानको। अनि त्यसपछिबाट अब यस्तो वरदान पाएपछि त्यो आफूलाई शक्तिशाली भनेर हिँड्न लाग्यो। हाम्रो आमा, जय होस् आमा, यता हेर्नु त, कथा सुनौ है, कथा सुनौ। राधे राधे। अनि त्यसपछिबाट भगवानले बिन्ती गरिदिनु भयो। अब के भयो त भन्दा, स्वयं विश्वकर्माले बनाउनु भएको इन्द्रको भवन नै त्यसको निवास स्थान भयो। स्वयं ब्रह्माजीले बनाउनु भएको भवन नै आज त्यसको निवास स्थान भयो। एक छत्र राज्यको संसार सबैतिर विजय हासिल प्राप्ति गर्यो, किनकि आफूले वरदान पायो। यति खुसी भयो। त्यो भवन सबै प्रकारका सम्पत्तिले समान थियो। यसरी उसको कठोर शासनमा उदेखि भयभीत भएर देवताहरू उसको चरणहरूको वन्दना गर्दै रहन्थ्यो। त्यो हिरण्यकशिपु गन्दा आउने मदिरा खाएर हिँड्थ्यो, मदुन्मत्त भएर बस्थ्यो। आज ब्रह्मा विष्णु महेश्वर बाहेक सबै लोकपालहरू हातमा सौगात लिएर आज सधैँ हिरण्यकशिपुको सेवामा तल्लीन हुनु पर्थ्यो। उसले भन्थ्यो, सबैको स्वामी मै हो, आज सबैले मेरो सेवा गर्नुपर्छ। हिरण्यकशिपुले यज्ञमा दिने आहुति आफैले ग्रहण गर्न लाग्यो। यज्ञ गर्ने, जप गर्ने, तप गर्ने, ध्यान गर्ने, उसको मात्रै पूजा गर्नुपर्ने भयो। अब देवी देवताको पूजा गर्न पाइएन। भगवान सबै ठाउँमा आज पृथ्वी माताबाट बिना कर्म गरे, केही काम नगरिकन पृथ्वीले अन्न दिने भइन् डराएर। पृथ्वी माताले केही नरोपिकन आफै अन्न दिने, किनकि डराएर दिनु भयो नि। यस प्रकारले दिग्विजय एक छत्र साम्राज्य भएर आफूलाई मन परेका वस्तुहरू उपभोग गर्न लाग्यो। त्यो ऐश्वर्य धनको घमण्डीले मत्त भइकन यसरी सबैतिर हिँड्न लाग्यो, सबैलाई त्राही त्राहीमान बनायो। त्यसको आवाज सबैतिर गुन्जयमान भयो। सारा दिशा, लोकमय पर्वत, हिमाल, पहाड, तराई सबैतिर गुन्जयमान भयो। अनि यस किसिमबाट सबै देवताहरू डराइकन अहिले अत्यन्त भगवानको पुकार गर्न लाग्यो। भगवान परमात्मा जगदीश्वर, आज हामीलाई गाह्रो पर्यो नि प्रभु, हाम्रो प्राण बचाइ बक्सोस् है। अब हामीलाई बाँच्न गाह्रो भयो। साराका सारा सबैले देवी देवताको पुकार गरेका छन्, सम्झेका छन् प्रभु, हामीलाई त बाँच्न कठिन भयो प्रभु, अब हाम्रो प्राण बचाइ बक्सोस् है। हे भगवान, मेरो दर्शनबाट
प्राणीहरूलाई परम कल्याण प्राप्ति हुन्छ। आज यो नीच दैत्यको दुष्टता मैले पहिले देखिसकेको छु। वेद गाई ब्राह्मण साधु धर्म मसँग कुनै प्राणीले द्वेष गर्न थाल्यो भने आज त्यसलाई छिट्टै नै म त्यसलाई परम गति प्राप्त गरिदिन्छु। हे देवताहरू, तपाईहरूले अब कुनै चिन्ता लिनु पर्दैन। अब छिटै नै त्यो दैत्यलाई मैले वध गरिदिनेछु अनि छिटै नै त्यो दैत्यलाई मैले सखा पारिदिनेछु। आज तिनका घरबाट भक्त प्रहलाद भगवानको प्रिय भक्त प्रिय पात्र आउनुहुनेछ प्रभु। तिनका पासबाट स्वयं भगवानका प्रिय भक्त आउनुहुनेछ। यसरी बिन्ती गरेपछि अब दैत्यराज हिरण्यकशिपुका विलक्षण 4 छोरा भए। 4 भाइ छोरा, लाद, अनुलाद, समलाद अनि प्रहलाद। 4 भाइ छोरा भए। अब त्यही मध्येमा कान्छो छोराको नाम प्रहलाद भयो। हेर्नुहोस् है, प्रहलादजी हिरण्यकशिपु त्यस्तो आसुरी दैत्य योनिबाट जन्मिनु भएका भक्त प्रहलादजी। कान्छो छोराको नाम प्रहलाद। ती छोराहरू मध्येमा भक्त प्रहलाद सबैभन्दा साना थिए, गुणमा सबैभन्दा अगाडि थिए। सन्त सेवी, ब्राह्मण भक्त, सत्य प्रतिज्ञा, सौम्य स्वभाव, जितेन्द्रिय स्वभाव भएका थिए। प्रभु सबैको सम्मान गर्ने भगवानको प्रिय पात्र भक्त प्रहलाद समय समय भगवानको मात्रै सेवा गरिरहने। हिरण्यकशिपु बाबा चाहिँ दैत्य योनि, आसुरी योनि, मान्छे मार्ने, हत्या गर्ने, हिंसा गर्ने, जहाँ गए देवताको विरोध गर्ने, यस्तो देवी देवताको विरोध गर्ने। तर त्यस्ता बाबाका त्यस्ताका छोरा भक्त प्रहलाद स्वयं भगवानका भक्त बनेर जन्मिनु हो। अनि त्यसपछिबाट अहिले आफूभन्दा ठुलाहरूको चरणमा उनी यस किसिमबाट सबैसँग समान व्यवहार गर्नुहुन्थ्यो, सबैलाई नमन गर्नुहुन्थ्यो। प्रहलाद बालकालदेखि नै, सानो उमेरदेखि नै खेल खेल्न जाने अनि साथी सङ्गीले खेल्न बोलाउँदा साराका सारा भगवानको उपासना गर्ने। प्रभु भगवानको जप अनुष्ठान ध्यान उपासना गर्ने। राधे राधे भनिदिउँ सबैले। उता साथीहरू खेलिरहेका छन्, त भक्त प्रहलाद आएर ध्यान गरेर बस्ने। साथी सङ्गीहरू आऊ भगवानको ध्यान गर, भगवानको चिन्तन गर। साथीहरू खेलिरहेका छन् तर मेरो भक्त प्रहलाद भगवानको ध्यान गरेर बस्नुहुन्थ्यो। त्यसपछिबाट भगवानले आफूलाई काखमा राखेर आलिङ्गन गरिसकेको जस्तो उनलाई भान पर्थ्यो। जहाँ जाँदा पनि, उठ्दा खाँदा हिँड्दा डुल्दा जे गर्दा पनि समय भगवानलाई सम्झिने गर्थे। भगवानले मलाई काखमा राखेर माया गर्नुभएको जस्तो आभास हुन्थ्यो क्या। जब भक्त प्रहलाद ध्यानमा बस्नुभयो, अरे मेरो प्रभुले त मलाई काखमा राख्नु भएको छ। भक्त प्रहलाद सोच्नुहुन्थ्यो, म त मेरो प्रभुको काखमा बसेको छु। यस्तो मनले कल्पना गर्नुहुन्थ्यो। अनि त्यसपछिबाट हिरण्यकशिपुले यस्तो छोरालाई पनि अपराधी मानेर आज त्यस्तो छोरालाई किन दुःख दिए, यो कथा सुन्न चाहन्छु भनेर बिन्ती गरिदिनु भयो। किन यस्तो छोरालाई पनि आज अपराध गरे, म यो कथा सुन्न चाहन्छु। रामचन्द्र भगवानको अब यही बिचमा गएर त्यही बेलामा हिरण्यकशिपु नाम गरेको दैत्य शुक्राचार्यलाई आफ्नो पुरोहित बनाएका थिए। उनका 2 छोरा थिए, षण्ड र अमर्क नाम गरेका गुरुका पुत्र, षण्ड अनि अमर्क। ती 2 गुरुपुत्रलाई हिरण्यकशिपु दैत्यले भन्छ, मेरा गुरुपुत्रहरू, मेरो छोरो अब ठुलो भयो, मेरो छोरालाई लगेर अब पढाउने काम गर, लैजाऊ गुरुकुलमा, तिम्रो आश्रममा लगेर पढाऊ।
अरू सारा बालबच्चासँगै मेरो छोरालाई पनि पढाऊ है, राम्रो पढाऊ है। तर कस्तो पढाऊ भन्दा देवताको विरोध गर्ने, भगवान विष्णुको विरोध गर्ने, शत्रुलाई मार्ने, हत्या गर्ने, हिंसा गर्ने यस्तो विद्या पढ, सिकाऊ। विष्णु भनेको मेरो शत्रु हो, मेरो शत्रुलाई मार्नुपर्छ, मेरो शत्रुसँग युद्ध गर्नुपर्छ भन्ने युद्ध कला सिकाऊ। प्रहलादजीलाई यस्तो भन्ने, यस्तो सिकाउनको लागि लगाए। अनि अब अहिलेको लागिमा प्रहलादजीलाई लिएर गए, षण्ड र अमरका नाम गरेका गुरुले लगेर पढाउन थाले। प्रहलादजी पढ्दै जानुभयो। गुरुले जे पढाए आज प्रहलादजीले त्यही पाठ कण्ठ पार्नुहुन्थ्यो। गुरुदेवले जे सिकाउनु भयो मेरो प्रहलादले त्यो कण्ठ पार्ने, यति भगवानका प्रिय पात्र हुनुहुन्थ्यो। बाहिर सिक्नको लागि आसुरी विद्या सिक्ने, तर मनमनले मेरो प्रभु मेरो भगवान भन्ने उपासना गरिरहने। त्यो पढाइ त केवल प्रहलादजीको लागि देखावटी पढाइ मात्र थियो, तर सच्चा पढाइ त्यो होइन। मेरो प्रहलादले भित्री ज्ञान सबै जान्नु भएको थियो, आत्मतत्व ज्ञान जान्नु भएको थियो। अब आज भन्यो भोलि भन्यो, एक दिन हिरण्यकशिपुले आफ्नो छोरा प्रहलादलाई बडो प्रेमले काखमा राखेर सोध्न लाग्छ, मेरो बाबु, हे मेरो राजा, तिमीले के पढ्यौ मलाई भन त बाबु। प्रहलादजीलाई पढ्न पठाएको मेरो छोरो त अब ठुलो भयो होला, काखमा राख्नुभयो बाबु, मलाई भन के पढ्यौ। कान्छो छोरो प्रहलादजी भन्नुहुन्छ, पिताजी, यो संसारका सबै प्राणीहरू म र मेरोको झुटो आग्रहमा परेर अत्यन्त उद्विग्न भइरहेका छन्। आज सारा संसारमा सबैतिर भगवानकै सेवा सबैले गर्नुपर्छ, हामी पनि भगवानकै अधीनमा छौँ। भगवानको अधीनमा नभएको कुनै छ र? मेरो प्रभुको सेवामा हामी छौँ, हामीले भगवान प्रभुको सेवा गर्नुपर्छ, प्रभुले हाम्रो रक्षा गर्नुभएको छ। पिताजी, छोराको मुखबाट यस्तो सुनि, जो आफ्नो शत्रु छ भगवान विष्णु, आज उनी भगवान विष्णुको सेवा गर्नुपर्छ, भगवान विष्णुको प्रिय भक्त बनेर आएछ, यस्तो शब्द सुनि। अनि उसलाई रिस उठ्यो। त्यसपछिबाट अनि हाँस्दै भन्न लाग्यो, बाबु छोरा, तिमी त अहिले सानो छौ, तिमीले कसको लहे लहेमालाई एक ज्ञान सिक्यौ। त्यो विष्णु भनेको आज तिम्रो शत्रु, तिम्रो बाबाका शत्रु हो। त्यस्तो विष्णुलाई पनि तिमीले मान्ने हो बाबु छोरा? त्यति वास्ता गरेन बाबाले। बच्चा सानो छ, सानो भएर आज यसलाई कुनै ज्ञान नभएर मेरो शत्रुको नाम जपिरहेछ। ठुलो भएपछि ज्ञान आउँछ। त्यसपछिबाट अब अहिले पाठशालामा लगे, फेरि षण्ड र अमरका नाम गरेका गुरुले सोध्न लाग्यो, बाबु प्रहलाद, तिम्रो बुद्धि कसरी यस्तो भयो? अरू सबै बालबच्चाले तिमीले जस्तै पढेका हुन्, तर तिमीले किन उल्टो पढ्यौ? हेर त प्रहलाद, तिमी सँगै पढेका अरू साथीलाई हेर, अरू सबै साथीहरू त मैले जे सिकाए त्यही पढेका छन्, तर आज तिमीले चाहिँ किन उल्टो पढ्यौ? के भयो तिमीलाई? हामीले जे सिकाएको त्यो बाबालाई गएर सुनाऊ न। पढ्ने एउटा अनि बाबालाई भन्ने अर्को। हामीसँग पढ्ने भगवान विष्णुको, त्यो विष्णुको चोरको विरोध गर्न पढ्ने, अनि बाबासँग गएर विष्णुलाई भगवान मानेर नमन गर्ने, ढोग्ने। हे प्रहलाद, यस्तो नगर। अब भक्त प्रहलाद भन्नुभयो, मोहले ग्रस्त भएको बुद्धि भएको मानिसलाई भगवानको मायाले यो आफ्ना अर्काको भन्ने झुटो दुराग्रह हुन्छ। आज ती मायापति भगवानलाई म नमस्कार गर्दछु। भगवानको शरण पऱ्यो भने मानिसको पशु बुद्धि नष्ट हुन्छ।
हे गुरुवर, भगवानको सेवा गरे भने, भगवानको शरण पर्यो भने पशुको जस्तो बुद्धि भएको मानिसको त्यो पशु बुद्धि नष्ट भएर जान्छ, ज्ञान प्राप्ति हुन्छ। प्रहलादजीले भन्दैन उहाँ भगवानको शरण जानु, यो मेरो म हुँ भन्ने घमण्ड सबै छोड्नु, झुटो सारा संसार सबै छोड्नु, सबै छोडेर उनी परमात्मामा आफ्नो मन लगाउनु। उहाँको स्वरूपलाई नजानेर सबै अज्ञानीहरू तडपिरहेका छन्, भगवान खोज्दै हिँडेका छन्। भगवान हाम्रा मन मनमा तन तनमा सबैतिर भगवान प्रभु हुनुहुन्छ, सबैतिर मेरो प्रभु हुनुहुन्छ। हामी मेरो प्रभुलाई चिन्न नसकेर सबैतिर दौडिरहेका छौँ। जे सिकाए पनि उल्टो पर्ने प्रहलाद, सबै आश्चर्य परे। त्यसपछि गुरुहरूलाई रिस उठेर प्रहलादलाई झपार्दै भन्नु लाग्यो, प्रहलादन, हामीले तिमीलाई जति सिकाउँदा पनि पत्तो लागेन, यो बालकको दुर्बुद्धिले गर्दा हाम्रो पनि मान घट्न गयो। तिम्रा बाबाले हामीलाई भगवान भोले बाबा सुकला गर्नु भएको ठाउँ गोसाईकुण्ड धाम हुँदै बगेर आएकी त्रिशुली नदीको किनार पावन र अति पवित्र सिद्धलेख गाउँपालिका 6 परेवाटार धादिङमा निर्माण भइरहेको लक्ष्मी नारायण मन्दिर एवं भागवत धाम लगायत 4 धामको सहयोगार्थ बाल तपस्वी उत्तम भट्ट महाराजज्यूको मुखार बिन्दबाट श्रीमद् भागवत कथा सत्संग श्रवण गरौं। मनकारी दाताज्यूहरूले गर्नुभएको दान सहयोगबाट मन्दिर निर्माण भइरहेको छ। लक्ष्मी नारायण मन्दिर निर्माणकर्ता बने शिलालेखमा नाम सबैले लेखाऊ। 1008 अभिभावक आजीवन सदस्य मध्ये यहाँहरू पनि सदस्य बन्न सक्नुहुनेछ। रु 21,000 दान गरी 1008 आजीवन अभिभावक सदस्य मध्ये सबै अभिभावक सदस्य बनौ। 21 कुल पितृको आशीर्वाद प्राप्त गरौं। सम्पूर्ण जानकारीका लागि फोन गरौं। मोबाइल 98 414 53 916 98